हेलो एभ्रिवान, वेलकम टु सजिलो इंग्लिश एडभाइस च्यानल। सजिलो इंग्लिश एडभाइस च्यानलमा तपाईं सम्पूर्णलाई स्वागत छ। सजिलो तरिकाबाट इंग्लिश कसरी सिक्ने भन्ने भिडियोको अर्को फ्रेश एपिसोडमा आज हामी छौं र यस भिडियो लेसनमा म तपाईहरुलाई इंग्लिश प्रिपोजिसन अफ को सही प्रयोग कसरी गर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाई सही तरिकाले इंग्लिश बोल्न चाहनुहुन्छ अथवा सही तरिकाले कुनै पनि कुरा इंग्लिशमा लेख्न चाहनुहुन्छ भने तपाईलाई इंग्लिश प्रिपोजिसनको बारेमा राम्रो नलेज हुनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि आजको यस भिडियो लेसनमा हामी इंग्लिश प्रिपोजिसन भित्र पर्ने अफ को सही प्रयोग कसरी गर्ने र कस्तो कस्तो अवस्थाहरुमा यसलाई हामीले प्रयोग गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिँदै छु। त्यसैले भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नु होला र ढिला नगरिकन आजको भिडियो लेसनतर्फ लागौं। सबैभन्दा पहिले हामीले के बुझ्नुपर्ने हुन्छ भने अफ भनेको इंग्लिश प्रिपोजिसन हो। त्यो कारणले गर्दाखेरि प्रिपोजिसनलाई हामी नेपालीमा नामयोगी अथवा अव्यय भनेर चिन्दछौं। नामयोगी भन्नेबित्तिकै हामीले के बुझ्नु पर्यो भने यसले दुईवटा नाम अथवा दुईवटा सर्वनामलाई चाहिँ जोड्ने काम गर्छ है। प्रिपोजिसनले नामलाई चाहिँ जोड्ने काम गर्छ। त्यो कारणले गर्दाखेरि नामयोगी नामलाई जोड्ने काम गर्छ। नामयोगी अथवा प्रिपोजिसन त्यस्तो शब्द हो जुन एक व्यक्ति वा वस्तुसँग अर्को वस्तुको सम्बन्ध देखाउनको लागि प्रयोग गरिन्छ। हामीले इंग्लिशमा प्रिपोजिसन जस्तो कि अफ एउटा प्रिपोजिसन हो, त्यसलाई हामीले कुनै एक व्यक्तिसँग अर्को वस्तुको सम्बन्ध देखाउनको लागि चाहिँ प्रयोग गरिन्छ। यति कुरा बुझ्नुभयो भने अ प्रिपोजिसन इज अ वर्ड used to link nouns, pronouns or phrases to other words within a sentence। कुनै पनि वाक्यमा कुनै पनि सेन्टेन्समा चाहिँ हामीले प्रिपोजिसन त्यतिखेर प्रयोग गर्छौं जब हामीलाई कुनै पनि एउटा शब्दसँग अर्को शब्दको सम्बन्ध देखाउनु पर्छ अथवा चाहिँ प्रिपोजिसनले कुनै पनि सेन्टेन्समा चाहिँ एउटा वर्डको अर्को वर्डसँग रिलेसन अथवा त्यसलाई चाहिँ लिंक गर्ने काम गर्छ है। अब यो भनेको के हो त? यो म तपाईलाई एक्जाम्पलबाट प्रष्ट पार्न चाहन्छु। एउटा एक्जाम्पल्स हेर्नुस् यहाँनेर। यो एक्जाम्पलमा यहाँनेर साइडमा एउटा ग्लास छ। यो ग्लासमा चाहिँ दूध छ है। यो एउटा दूधको ग्लास हो है। अब यो एक्जाम्पलमा चाहिँ दिस इज अ ग्लास अफ मिल्क, यो दूधको गिलास हो। अब यो यहाँनेर यो ग्लास भित्र दूध छ। अब यो एक्जाम्पलमा जुन यो अफ यो प्रिपोजिसन हामीले अफ प्रयोग गरेका छ यसमा चाहिँ यहाँनेर मिल्क र ग्लासलाई चाहिँ लिंक गर्ने अथवा यो दुईटाको रिलेसन देखाउने काम चाहिँ यो प्रिपोजिसन अफले चाहिँ गरेको छ। त्यो कारणले गर्दाखेरि हामीले विभिन्न अवस्थाहरुमा सेन्टेन्समा चाहिँ कुनै एउटा नामलाई अर्को नामसँग जोड्न अथवा एउटा नाम एउटा व्यक्ति वा वस्तुसँग अर्को वस्तुको सम्बन्ध देखाउनको लागि चाहिँ प्रयोग गरिन्छ। यो उदाहरणमा यो एक्जाम्पलमा यो ग्लास भित्र दूध छ है। यो दूधको एउटा ग्लास हो। अब हामीले भन्नु पर्यो दिस इज अ ग्लास अफ मिल्क, यो दूधको ग्लास हो भन्नु पर्यो। अब यस्तो अवस्थामा यो अफले यो ग्लास र यो मिल्क यो दूधलाई चाहिँ जोड्ने काम गर्यो अथवा यो दुईटाको सम्बन्ध देखाउने काम गर्यो अथवा ग्लास भित्र दूध छ भन्ने कुराको बारेमा यसले जानकारी दियो। र यही तरिकाले हामीले विभिन्न एक्जाम्पल्सहरु हेर्छौं र कस्तो कस्तो अवस्थाहरुमा हामीले अफलाई प्रयोग गर्न सकिन्छ त्यसको बारेमा 6 वटा कन्डिसन्सको बारेमा यस भिडियोमा म तपाईहरुलाई जानकारी गराउने छु। र यति कुरा बुझ्नुभयो भने अब जो व्यक्ति हुनुहुन्छ भर्खर इंग्लिश सिक्दै हुनुहुन्छ अथवा चाहिँ इंग्लिश ग्रामरको रुल त्यति धेरै थाहा छैन, प्रिपोजिसनको बारेमा त्यति धेरै थाहा छैन भने हामीले गर्ने एउटा मिस्टेक भनेको के हो भने हामीले ओएफ अफ र ओएफएफ अफलाई चाहिँ इन्टरचेन्ज गर्छौं अथवा मिसप्लेस गर्न सक्छौं। त्यस्तो अवस्थामा चाहिँ हामीले भन्न खोजेको अथवा हामीले लेख्न खोजेको सेन्टेन्सको अर्थ नै गलत लाग्छ, अर्कै लाग्छ। त्यो कारणले गर्दाखेरि हामीले ओएफ अफ र ओएफएफ अफ भनेको फरक कुरा हो भन्ने कुरा फर्स्टमा बुझ्नुपर्ने हुन्छ। हुन त यो दुईवटै प्रिपोजिसन हो, तर ओएफ अफ जसको नेपालीमा अर्थ अफ भन्छौं हामीले अ अनि खुट्टा काटेको भ अफ है, जसको अफ को नेपाली अर्थ को भन्ने हुन्छ। त्यसैगरी अर्को यो ओ डबल एफ अथवा ओएफएफ अफ अ अनि खुट्टा काटेको फ अफ है, यसको नेपालीमा अर्थ बन्द भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले ओएफ अफ र ओएफएफ अफलाई चाहिँ फरक फरक उद्देश्यको लागि चाहिँ फरक फरक कुराहरु व्यक्त गर्नको लागि प्रयोग गर्नुपर्ने हुन्छ। र आजको दिनबाट तपाईले के कुरा ध्यान दिनुहोस् भने ओएफ अफ र ओएफएफ अफको फरक अर्थ लाग्छ। त्यो कारणले गर्दाखेरि हामीले सिलेक्ट गर्ने बेला यो प्रिपोजिसन चुज गर्ने बेला कुन प्रिपोजिसनको प्रयोग गर्ने बेला चाहिँ कुनलाई कुन ठाउँमा प्रयोग गर्ने भन्ने बारेमा चाहिँ हामीले सही तरिकाले बुझ्नुपर्ने हुन्छ। र के बुझ्नुहोस् भने ओएफ अफ भनेको नेपालीमा यसको अर्थ को भन्ने लाग्छ, ओ डबल एफ अफ भनेको यसको अर्थ नेपालीमा बन्द गर्नु अथवा बन्द भन्ने अर्थ लाग्छ। त्यो कारणले गर्दाखेरि यो ओएफएफ अफ चाहिँ अनको अपोजिट अथवा अन भन्ने जुन ओ एन अन अर्को प्रिपोजिसन छ त्यसको अपोजिटको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। र सबभन्दा पहिले के बुझ्नुहोस् भने
ओएफ अफ भनेको एउटा प्रिपोजिसन हो। अफ इज अ प्रिपोजिसन द्याट इन्डिकेट्स कनेक्सन अर रिलेसनसिप्स बिट्विन अदर वर्ड्स है। यो अफ भन्ने बित्तिकै एउटा प्रिपोजिसन हो, एउटा नामयोगी हो जसले चाहिँ वर्ड दुईवटा वर्ड्सको रिलेसनसिप देखाउन अथवा चाहिँ ती दुईवटा शब्दहरूलाई चाहिँ जोड्नको लागि हामीले अफलाई प्रयोग गर्छौँ। र यति कुरा बुझ्नुभयो भने एउटा इक्जाम्पल्स हेर्नुहोस्, तपाईँलाई बुझ्न सजिलो हुन्छ। जस्तै यो इक्जाम्पलमा अ पिस अफ केक है, केकको एउटा टुक्रा अथवा एक टुक्रा केक भन्ने हामीले यसलाई बुझ्न सक्छौँ नेपालीमा। अब यहाँनिर यो इक्जाम्पलमा अ पिस अफ केक, यहाँनिर यो अफ छ, यो प्रिपोजिसन, यसले चाहिँ केक र केकको एक टुक्रालाई चाहिँ जोड्ने काम गर्यो अथवा यो दुईटा बीचको सम्बन्ध देखाउनको लागि चाहिँ अफ प्रयोग भएको छ। त्यसैगरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, अ ग्लास अफ वाटर है। यो सेकेन्ड इक्जाम्पलमा अ ग्लास अफ वाटर, पानीको एउटा गिलास अथवा एक ग्लास पानी भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। अब यो इक्जाम्पलमा यो अफको प्रयोग चाहिँ यो ग्लास र वाटर, यो पानीलाई चाहिँ लिङ्क गर्ने अथवा यो दुईटाको सम्बन्ध देखाउनको लागि चाहिँ अफ प्रयोग भएको छ। त्यसैगरी अर्को इक्जाम्पल हेर्नुहोस् त, यहाँनिर अ कप अफ टी। यो इक्जाम्पलमा यहाँनिर यो अफले यहाँनिर कप र टी, चियालाई चाहिँ जोड्ने काम गर्यो अथवा यो दुईटाको रिलेसन सम्बन्ध देखाउनको लागि चाहिँ प्रयोग गर्यो। त्यो कारणले गर्दाखेरि विभिन्न अवस्थाहरूमा हामीले सामान्यतया प्रिपोजिसनलाई चाहिँ कुनै पनि दुईवटा नाउन अथवा प्रोनाउन बीचको रिलेसन देखाउन अथवा त्यसलाई चाहिँ लिङ्क गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। यति कुरा बुझ्नुभयो भने अब म तपाईँलाई अलिकति यो ओएफएफ अफ यो चाहिँ कस्तो अवस्थामा प्रयोग हुन्छ त भन्ने बारेमा अलिकति जानकारी गराउँछु। म अर्को भिडियो लेसनमा ओएफएफ अफ चाहिँ कस्तो कस्तो अवस्थाहरूमा प्रयोग गर्न सकिन्छ भन्ने डिटेलमा भिडियो बनाउनेछु। अहिले के बुझ्नुहोस् भने जुन यो ओएफएफ अफ छ यसलाई हामीले यसको नेपालीमा अर्थ बन्द गर्नु भन्ने हुन्छ र जसलाई हामीले ओ एन्ड अनको अपोजिटको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। अन भनेको खोल्नु, ओएफएफ अफ भनेको बन्द गर्नु। त्यो कारणले गर्दाखेरि अफ इज युजुअल्ली युज्ड एज एन एडभर्ब अर अ प्रिपोजिसन। यसलाई हामीले एडभर्ब र प्रिपोजिसनको रूपमा दुई तरिकाले प्रयोग गर्न सकिन्छ है। इट इन्डिकेट्स डिस्जक्सन, सेपरेसन, डिस्कनेक्सन अर मुभिङ अवे फ्रम समथिङ है। यो अफलाई हामीले कतिखेर प्रयोग गर्छौँ भने जब हामी अलग गर्ने काम हुन्छ है अथवा छुट्याउने काम हुन्छ, विच्छेद गर्ने काम हुन्छ, डिस्ट्रक्सन, सेपरेसन, डिस्कनेक्सन अर मुभिङ अवे फ्रम समथिङ, यस्तो अवस्थाहरूमा चाहिँ हामीले ओएफएफ अफलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। मुभिङ अवे फ्रम समथिङ भनेको कुनै एक स्थानबाट कुनै वस्तुलाई टाढा पुर्याउनु छ अथवा त्यस्तो कुरा गर्नु पर्यो अथवा भइरहेको कामलाई चाहिँ जस यहाँनिर सेपरेसन गर्नुपर्ने हुनसक्छ, डिस्ट्रक्सन गर्नुपर्ने हुनसक्छ अथवा डिस्कनेक्ट गर्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा हामीले ओएफएफ अफ, जसको नेपालीमा अर्थ बन्द गर्नु भन्ने हुन्छ, त्यसलाई प्रयोग गर्छौँ। तर आजको भिडियोमा हामी ओएफ अफको कस्तो कस्तो अवस्थाहरूमा प्रयोग हुन्छ त्यसको बारेमा डिटेलमा हेर्छौँ। र अलिकति यो ओएफएफ अफको बारेमा के बुझ्नुहोस् भने अलिकति इक्जाम्पल्स हेर्नुहोस्। यहाँनिर टर्न अफ द रेडियो है, फर्स्ट एउटा इक्जाम्पल, टर्न अफ द रेडियो, रेडियो बन्द गर्नुहोस् अथवा रेडियो बन्द गर। यहाँनिर यसले के भन्यो, ओएफएफ अफ भन्ने बित्तिकै बन्द भन्ने अर्थ लाग्यो। टर्न अफ द रेडियो, रेडियो बन्द गर। अब यो टर्न अन द रेडियो भन्यो भने रेडियो खोल अथवा रेडियो खोल्नुहोस् भन्ने अर्थ लाग्छ। अब त्यसको उल्टो अर्थ दिनको लागि हामीले अफ प्रयोग गऱ्यौँ। टर्न अफ द रेडियो भनेको रेडियो बन्द गर अथवा रेडियो बन्द गर्नुहोस्। अर्को इक्जाम्पल हेर्नुहोस्, यहाँनिर टेक अफ योर क्याप, तपाईँको क्याप खोल्नुहोस् अथवा तिम्रो क्याप खोल है। यसले के भन्यो त, शिरबाट हाम्रो टाउकोबाट चाहिँ क्याप छुटाऊ, क्याप खोल्नु भनेको त शिरबाट अथवा हाम्रो टाउकोबाट क्याप हटाउने हो नि। हो त्यो कारणले गर्दाखेरि यसले जस्तै अब क्याप, तपाईँको क्याप लगाउनुहोस् भन्नु पऱ्यो भने पुट अन योर क्याप भन्ने हुन्छ। यहाँनिर अन प्रयोग हुन्छ, अगाडि पुट हुन्छ। पुट अन योर क्याप भनेको तपाईँको क्याप लगाउनुहोस् भन्ने हुन्छ अथवा तिम्रो क्याप, तिम्रो टोपी लगाऊ भन्ने हुन्छ। तर टेक अफ योर क्याप भनेको तपाईँको क्याप खोल्नुहोस् है। क्याप खोल्नु भनेको टाउकोबाट क्याप हटाउने है। जस्तै यहाँनिर टर्न अफ द रेडियो भनेको बजिरहेको रेडियो चाहिँ अफ गर्ने। त्यो कारणले गर्दाखेरि हामीले ओएफ अफलाई चाहिँ अर्कै तरिकाले प्रयोग गर्ने, अर्कै अर्थ दिनको लागि प्रयोग गरिन्छ। ओएफएफ अफलाई चाहिँ फरक कामको लागि चाहिँ अथवा फरक कुराहरू व्यक्त गर्नको लागि अथवा अनको अपोजिटको रूपमा प्रयोग गरिन्छ। त्यसैले आजको दिनबाट तपाईँ के कुरामा क्लियर हुनु पर्यो भने ओएफ अफ भनेको त्यसको अर्थ को भन्ने अर्थ दिन्छ र ओएफएफ अफ भनेको त्यसको अर्थ बन्द गर्नु भन्ने अर्थ दिन्छ। त्यो कारणले गर्दाखेरि यी दुईवटा प्रिपोजिसनलाई हामीले फरक फरक उद्देश्यको लागि प्रयोग गर्न सकिन्छ। यो दुईटा भनेको एउटै होइन भन्ने कुरा चाहिँ बुझ्नु होला। र यति बुझ्नुभयो भने फर्स्टमा म केही अब हामी ओएफ अफको कस्तो कस्तो अवस्थाहरूमा प्रयोग गर्न सकिन्छ केही इक्जाम्पल्सहरू म तपाईँलाई देखाउँछु, बुझ्न सजिलो हुन्छ। ओएफ अफ है, यसको प्रोनाउन्सिएसन अथवा यसको करेक्ट प्रोनाउन्सिएसन भनेको अफ हुन्छ। यो कुरा पनि ध्यान दिनु होला। र यसको नेपाली अर्थ भनेको को हुन्छ। एउटा इक्जाम्पल हेर्नुहोस्, जस्तै यहाँनिर एउटा तपाईँ चेयर देख्न सक्नुहुन्छ, एउटा कुर्सी छ, एउटा काठको कुर्सी। अब तपाईँले भन्नु पऱ्यो यो कुर्सी काठबाट बनेको हो अथवा यो काठको कुर्सी हो भन्नु पऱ्यो है। अहिलेलाई मैले यो कुर्सी काठबाट बनेको छ
अथवा यो कुर्सी काठबाट बनेको हो भन्नु पर्यो। अब यस्तो अवस्थामा हामीले अफको प्रयोग गर्नुपर्ने हुन्छ। दिस चेयर इज मेड अफ वुड। दिस चेयर इज मेड अफ वुड। के भन्यो भने यो इक्जाम्पलले यो जुन कुर्सी छ, यो चेयर छ, यो चाहिँ काठबाट बनेको हो। दिस चेयर इज मेड अफ वुड है, यो कुर्सी काठबाट बनेको हो भन्ने कुरा, यस्तो कुराहरू गर्नु पर्यो भने हामीले अफ प्रयोग गर्नुपर्ने हुन्छ। यो इक्जाम्पलमा यो अफले यो चेयर र वुडको रिलेसन अथवा यो जुन चेयर छ त्यो चाहिँ केबाट बनेको, काठबाट बनेको, काठ र कुर्सीको सम्बन्ध देखाउनको लागि अफ प्रयोग भएको छ। यसरी चाहिँ तपाईँले बुझ्नु होला। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। यहाँनिर पिक्चरमा तपाईँ देख्न सक्नुहुन्छ एउटा ग्लास छ, ग्लासभित्र केही पानी छ। अब तपाईँले भन्न सक्नुहुन्छ यो पानीको ग्लास हो भन्नु पर्यो, यो पानीको ग्लास हो भन्नु पर्यो भने अब के भन्ने त, दिस इज अ ग्लास अफ वाटर, यो पानीको ग्लास हो। अब यो इक्जाम्पलमा यो अफ छ, यो चाहिँ जुन यो ग्लास र वाटर यो दुईटालाई चाहिँ लिङ्क गर्यो अथवा ग्लास र वाटर जुन यो पानी र ग्लासको सम्बन्ध देखाउनको लागि चाहिँ अफ प्रयोग भयो, अथवा यो अफले यहाँनिर ग्लास र वाटरको रिलेसन देखाइरहेको छ। अथवा यो पानी कहाँ छ त, ग्लासभित्र छ। त्यो यस्तो कुराहरू रिप्रेजेन्ट गर्नु पर्यो, यस्तो कुराहरू गर्नु पर्यो भने तपाईँले अफ प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। यहाँनिर केही व्यक्तिहरू छ, इक्जाम्पलको लागि अहिले यहाँनिर एउटा फ्यामिली छ र भन्नु पर्यो म यो परिवारको एउटा सदस्य हो भन्नु पर्यो है। यहाँनिर एउटा फ्यामिली छ, यो इमेजमा देख्न सक्नुहुन्छ यो पिक्चरमा, र म यो परिवारको एक सदस्य हुँ भन्नु पर्यो। म यो परिवारको एक सदस्य हुँ। कसरी भन्ने इङ्ग्लिसमा, आई एम अ मेम्बर अफ दिस फ्यामिली। आई एम अ मेम्बर अफ दिस फ्यामिली। म यो परिवारको एक सदस्य हुँ। आई एम अ मेम्बर अफ दिस फ्यामिली है। यहाँनिर यो अफले जुन यो प्रिपोजिसन छ अफ है, यो अफले चाहिँ यहाँनिर म र मेरो परिवारको सम्बन्धको बारेमा कुरा गर्यो, आई र फ्यामिलीको बारेमा यहाँनिर कुरा गर्यो। त्यो कारणले गर्दाखेरि विभिन्न रिलेसनहरू देखाउन अथवा दुईवटा नाउन्स अथवा प्रोनाउन्सलाई चाहिँ लिङ्क गर्न, तिनीहरूको रिलेसन देखाउनको लागि चाहिँ हामीले अफ प्रयोग गर्नुपर्ने हुन्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। यहाँनिर इमेजमा दुईवटा गर्ल्स छ, एउटाको नाम मानौ माया हो र अर्कोको नाम गीता हो, र यस्तो अवस्थामा चाहिँ माया गीताको साथी हो भन्नु पर्यो है। माया गीताको साथी हो भन्नु पर्यो। माया इज अ फ्रेन्ड अफ गीता। माया गीताको साथी हो है। यो इक्जाम्पलमा यो अफले यहाँनिर माया र गीताको रिलेसन देखायो। माया र गीताको सम्बन्ध के हो, फ्रेन्ड हो, साथी हो। त्यो कारणले गर्दा यसले माया र गीतालाई लिङ्क गर्ने काम गर्यो है। यो दुईटाको रिलेसन देखायो, सम्बन्ध देखायो हो। यस्तो कुराहरू व्यक्त गर्न तपाईँले अफ प्रयोग गर्न सक्नुहुन्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। यहाँनिर एउटा मानौ यो कुनै स्टुडेन्टले इक्जाममा पाएको मार्क्स हो, टोटल 100 मार्क्समा चाहिँ उसले 80 पायो, 100 मध्ये उसले चाहिँ 80 पायो। अब उसले 100 मध्ये 80 पायो अथवा 100 मार्क्समा 100 नम्बरमा चाहिँ 80 नम्बर पायो भन्नु पर्यो है। उसले 100 मध्ये 80 नम्बर पायो अथवा उसले 100 नम्बरमा 80 नम्बर पायो भन्नु पर्यो। ही गट 80 आउट अफ 100 है। ही गट उसले पायो, गट भनेको भिटु, गेटको भिटु, गेट भनेको पाउनु, गट भनेको पायो। ही गट उसले पायो 80 आउट अफ 100। उसले 100 मध्ये टोटल नम्बर 100 छ, 100 मा चाहिँ उसले 80 पायो। ही गट 80 आउट अफ 100। यो इक्जाम्पलमा यो अफले चाहिँ उसले पाएको मार्क्स र उसको रिलेसन अथवा उसले 100 मध्ये 80 मात्रै पायो त्यो दुईटालाई लिङ्क गर्ने काम गर्यो है। त्यो कारणले हामीले यो अफ जुन प्रिपोजिसन छ यसरी हामीले कुनै पनि दुईवटा नाउन्स, प्रोनाउन्स अथवा चाहिँ वर्डलाई चाहिँ अर्थपूर्ण तरिकाले त्यसको सम्बन्ध देखाउनको लागि, लिङ्क गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। त्यसै गरी यहाँनिर तपाईँ एउटा ह्याट देख्न सक्नुहुन्छ, एउटा टोपी। अब तपाईँले भन्नु पर्यो तपाईँको टोपी राम्रो छ भन्नु पर्यो है। यस अवस्थामा कसरी भन्ने त, तपाईँको टोपीको रङ राम्रो छ है। तपाईँको टोपीको रङ राम्रो छ भन्नु पर्यो। द कलर अफ योर ह्याट इज नाइस। तपाईँको टोपीको रङ राम्रो छ भने। अब तपाईँको टोपीको रङ कालो छ भन्नु पर्यो भने द कलर अफ योर ह्याट इज ब्ल्याक भन्न सक्नुहुन्छ, कुनै समस्या हुँदैन। तर यहाँनिर मेन बुझ्नुपर्ने कुरा जुन यो अफ छ, यो प्रिपोजिसन प्रयोग भएको छ, यसले ह्याट जुन यो टोपी र टोपीको कलरलाई चाहिँ लिङ्क गर्ने काम गर्यो अथवा टोपी र टोपीको कलरको सम्बन्ध देखाउनको लागि चाहिँ अफ चाहिँ प्रयोग भएको छ। यही तरिकाले तपाईँले अरू यस्तै खालको बनाउन सक्नुहुन्छ। त्यसैगरी अर्को एउटा लास्ट एउटा इक्जाम्पल हेर्नुहोस्। यहाँनिर एउटा केही मान्छेहरू छ। अहिले इक्जाम्पलको लागि यो बसेको चाहिँ स्टुडेन्ट सम्झिनुहोस् र यतापट्टिको टिचर सम्झिनुहोस्, यताको शिक्षिका र यताको विद्यार्थीहरू सम्झिनुहोस्। र अब शिक्षिकाले विद्यार्थीहरूलाई भन्नु पर्यो तपाईँहरू सबै राम्रो हुनुहुन्छ अथवा तिमीहरू सबै राम्रो छौ भन्नु पर्यो है। तपाईँहरू सबै राम्रो हुनुहुन्छ भन्नु पर्यो। अल अफ यु आर गुड है। अल अफ यु आर गुड। तपाईँहरू सबै राम्रो हुनुहुन्छ। जस्तै यो इमेजमा, यो पिक्चरमा चाहिँ अब शिक्षिकाले आफ्नो विद्यार्थीहरूलाई चाहिँ तिमीहरू सबै राम्रो छौ अथवा तपाईँहरू सबै राम्रो हुनुहुन्छ भन्नु पर्यो भने अल अफ यु आर गुड है। यसले एउटा अमाउन्ट जनायो कि तपाईँहरू सबै राम्रो हुनुहुन्छ
अथवा चाहिँ तपाईहरुमध्ये केही राम्रो हुनुहुन्छ भन्नु पर्यो भने सम अफ यु आर गुड, तपाईहरुमध्ये धेरै राम्रो हुनुहुन्छ भन्नु पर्यो भने मोस्ट अफ यु आर गुड, अथवा गुडको ठाउँमा नाइस पनि राख्न सक्नुहुन्छ, अल अफ यु आर नाइस पनि भन्न सक्नुहुन्छ, तपाईहरु सबै राम्रो हुनुहुन्छ, अथवा चाहिँ तपाईहरुमध्ये थोरै अथवा कोही पनि राम्रो हुनुहुन्न है, तपाईहरुमध्ये कोही राम्रो हुनुहुन्न भन्नु पर्यो भने नन अफ यु इज गुड पनि भन्न सक्नुहुन्छ। यही तरिकाले तपाईले अफ प्रयोग गर्न सक्नुहुन्छ। यो त भयो तपाईले फर्स्टमा कस्तो कस्तो अवस्थाहरुमा अथवा एक्जाम्पल्समा चाहिँ अफको प्रयोग कसरी गर्ने भन्ने जानकारी। अब म तपाईहरुलाई कस्तो कस्तो अवस्थाहरुमा हामीले इंग्लिशमा सेन्टेन्स बनाउँदाखेरि कस्तो खालको कुराहरु व्यक्त गर्नको लागि हामीले इंग्लिशमा अफको प्रयोग गर्न सकिन्छ त्यो 6 वटा कन्डिसन्स छ। ती कन्डिसन्सहरु ध्यान दिएर राम्रोसँग बुझेर तपाईले यो भिडियो हेर्नुभयो भने तपाईलाई आजको दिनबाट जिन्दगीभर कहिल्यै पनि ओ एफ अफको प्रयोग कस्तो अवस्थामा गर्ने भन्ने बारेमा समस्या हुने छैन। र ओ एफ अफ भन्ने बित्तिकै यसको नेपालीमा अर्थ को हुन्छ त्यो कुरा मैले अलरेडी तपाईलाई भनिसकेको छु। र यसको 6 वटा कन्डिसन मध्ये फर्स्ट कन्डिसन हेरौं, टु इन्डिकेट पोजेसन अर बिलोङ्गिङनेस। यो भनेको जस्तो कि कुनै पनि वस्तु अथवा कुनै पनि व्यक्ति हुन सक्छ, त्यो कसैको स्वामित्वमा छ, कसैको सम्पत्ति हो भने त्यस्तो कुराहरु व्यक्त गर्न हामीले अफ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै एउटा एक्जाम्पल हेर्नुस्, काठमाडौँ इज द क्यापिटल अफ नेपाल। काठमाडौँ नेपालको राजधानी हो। काठमाडौँ इज द क्यापिटल अफ नेपाल। काठमाडौँ नेपालको राजधानी हो। अब यो एक्जाम्पलमा यहाँनेर अफ प्रयोग भएको छ। अब यसले केलाई देखाइरहेको छ भने जुन यो काठमाडौँ छ, काठमाडौँ एउटा डिस्ट्रिक्ट हो, एउटा जिल्ला हो नेपालको, यो चाहिँ नेपालको राजधानी हो भन्ने बित्तिकै यसले चाहिँ यो अफले यहाँनेर काठमाडौँ र नेपालको सम्बन्ध अथवा रिलेसन देखाउनको लागि चाहिँ काम गर्यो। अब यहाँनेर यसले चाहिँ के भन्यो, जुन यो काठमाडौँ छ यो नेपालको एउटा पार्ट हो है, अथवा यो काठमाडौँ चाहिँ नेपाल भित्र पर्छ भन्ने अर्थ दियो, अथवा यसले चाहिँ काठमाडौँ र नेपाललाई चाहिँ लिंक गर्ने काम गर्यो हो। यस्तो खालको कुनै पनि, किनभने यो जुन यो काठमाडौँ छ यो हाम्रो जुन नेपालको राजधानी अथवा काठमाडौँ एउटा डिस्ट्रिक्ट एउटा जिल्ला छ, त्यो त हाम्रो नेपाल भित्र पर्छ नि। त्यो कारणले गर्दाखेरि यो काठमाडौँ भनेको त नेपालको एउटा पोजिसन भित्र पर्ने भयो। त्यो कारणले कुनै पनि पोजिसन, कुनै पनि स्वामित्व अथवा सम्पत्ति अधिकारको कुरा गर्नु पर्यो भने तपाईले अफ प्रयोग गर्न सक्नुहुन्छ। अर्को एउटा एक्जाम्पल हेर्नुस्, द कलर अफ हिज क्याप इज रेड। उसको टोपीको रङ रातो छ। द कलर अफ हिज क्याप इज रेड है, उसको टोपीको रङ रातो छ है। यहाँनेर यो अफले, यहाँनेर जुन यो अफ छ यसले चाहिँ कलर र त्यो क्याप र क्यापको कलरलाई चाहिँ लिंक गर्ने काम गर्यो अथवा त्यसको सम्बन्ध देखाउने काम गर्यो है। त्यो कारणले गर्दाखेरि जुन यो रेड कलर छ त्यो रेड कलर त क्यापमा छ नि है। यो क्याप कसको हो? उसको हो है, हिज। यहाँनेर देख्न सक्नुहुन्छ एउटा कुनै व्यक्तिको यो क्याप चाहिँ उसको स्वामित्वभित्र पर्छ, उसको अधिकारभित्र पर्छ, उसको सम्पत्तिभित्र पर्छ। त्यो कारणले गर्दा यहाँनेर अफ प्रयोग भएको छ। त्यसैगरी तपाईले आफुलाई चाहिने एक्जाम्पल्सहरु पनि बनाउन सक्नुहुन्छ। यहाँनेर अर्को कन्डिसन, सेकेन्ड कन्डिसन जहाँ चाहिँ हामीले अफको प्रयोग गर्न सकिन्छ त्यो हो टु रिफ्लेक्ट कन्टेनिङ है। यो भनेको कुनै वस्तुभित्र केही कुरा छ भन्नु पर्यो है, कुनै वस्तुभित्र चाहिँ अथवा कुनै वस्तुमा चाहिँ केही कुरा छ भनेर देखाउनु पर्यो भने पनि हामीले अफ प्रयोग गर्न सकिन्छ। एउटा एक्जाम्पल हेर्नुस्, आई ड्राङ्क अ ग्लास अफ वाटर। मैले एक गिलास पानी पिएँ। यहाँनेर आई ड्राङ्क, ड्राङ्क भन्ने बित्तिकै यो V2 हो। ड्रिङ्क भनेको V1 जसको अर्थ पिउनु भन्ने हुन्छ, त्यसको V2 ड्राङ्क भनेको पिए। आई ड्राङ्क भनेको मैले पिएँ के, अ ग्लास अफ वाटर, एक गिलास पानी। मैले एक गिलास पानी पिएँ, पिउने काम चाहिँ पास्टमा भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब यसमा के छ भने यहाँनेर यो ग्लास छ, जुन यो ग्लास छ केले भरिएको छ? वाटरले भरिएको छ नि, अथवा यो वाटर त ग्लासमा छ नि। हो यस्तो कुनै वस्तुमा केही चिज छ भनेर देखाउनु पर्यो भने हामीले यहाँनेर अफ प्रयोग गर्न सकिन्छ है। जस्तै अ पिस अफ केक है, केकको एक टुक्रा, अ ग्लास अफ वाटर, पानीको एक ग्लास, अथवा अ कप अफ टी, एक कप चिया, अथवा अ कप अफ मिल्क, एक कप दुध, अथवा अ ग्लास अफ मिल्क, एक ग्लास दुध। यसरी कुनै वस्तुमा केही कुरा भरिएको छ, केही कुरा छ भने, त्यस्तो कुराहरू केही कन्टेन गर्छ भने त्यस्तो अवस्थामा पनि हामीले अफ प्रयोग गर्नुपर्ने हुन्छ। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्, ही ड्रिङ्क्स 2 कप्स अफ टी। उसले 2 कप चिया पिउँछ। ही ड्रिङ्क्स, उसले पिउँछ है, सब्जेक्ट ही छ, त्यसपछि ड्रिङ्क्स V5, उसले पिउँछ 2 कप्स अफ टी, 2 कप चिया, उसले 2 कप चिया पिउँछ। यो एक्जाम्पलमा के भयो त, यो कपभित्र चिया छ नि। यो एक्जाम्पलमा जस्तै यो 2 कप्स छ, 2 कप र चिया, त्यो चिया चाहिँ केमा छ त? कपमा छ। हो त्यो कपभित्र भएको चियाको कुरा गर्यो। ही ड्रिङ्क्स 2 कप्स अफ टी, उसले 2 कप चिया पिउँछ है। यस्तो जस्तै यस्तो कुनै पनि वस्तुभित्र केही अर्को वस्तु छ भने त्यस्तो कुराहरू गर्न तपाईले अफ प्रयोग गर्न सक्नुहुन्छ। अ ग्लास अफ वाटर, अ कप अफ टी, अ ग्लास अफ वाइन, यसरी तपाई भन्न सक्नुहुन्छ। यो त भयो अफको प्रयोग हुने सेकेन्ड कन्डिसन। त्यसैगरी अफको प्रयोग हुने अर्को थर्ड कन्डिसन, तेस्रो अवस्था भनेको युज टु इन्डिकेट डेट।
है। कुनै पनि मितिको कुरा गर्ने बेला त्यो मितिको अगाडि अथवा मितिको कुरा गर्ने बेला पनि हामीले अफ प्रयोग गर्न सकिन्छ। एउटा इक्जाम्पल हेर्नुहोस्, आई वाज बर्न अन द फर्स्ट विक अफ अगस्ट। म अगस्तको पहिलो हप्तामा जन्मिएको थिएँ। आई वाज बर्न, म जन्मिएको थिएँ अन द फर्स्ट विक अफ अगस्ट, अगस्तको पहिलो हप्तामा। यो इक्जाम्पलमा एउटा मिति, एउटा डेटको बारेमा कुरा गरेँ। अगस्तको फर्स्ट विक र मेरो जन्म, यो दुईटालाई चाहिँ लिङ्क गर्ने काम गर्यो। म अगस्तको पहिलो हप्तामा जन्मिएको थिएँ, यसले एउटा डेट देखायो, एउटा मिति देखायो। त्यसैगरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, आई विल कल यु एट द एन्ड अफ दिस मन्थ। आई विल कल यु एट द एन्ड अफ दिस मन्थ, म तपाईँलाई यो महिनाको अन्त्यमा फोन गर्नेछु। आई विल कल यु, म तपाईँलाई फोन गर्नेछु एट द एन्ड अफ दिस मन्थ, यो महिनाको अन्त्यमा। अब यो इक्जाम्पलमा पनि एउटा मितिको कुरा गरेको छ है। यो महिनाको अन्त्य भन्ने बित्तिकै एउटा मिति हो, एउटा डेट हो। त्यो कारणले गर्दाखेरि यो इक्जाम्पलमा यो मन्थको जुन एन्ड छ त्यसमा र मैले तपाईँलाई कल गर्नेछु, यो दुईवटा कुरालाई चाहिँ लिङ्क गर्ने काम गर्यो। त्यो कारणले गर्दाखेरि कुनै पनि डेटको बारेमा कुरा गर्नको लागि टु इन्डिकेट डेट हामीले चाहिँ अफ प्रयोग गर्न सकिन्छ। त्यसै गरी अब हेरौँ अफको प्रयोग हुने फोर्थ कन्डिसन, चौथो अवस्था, टु एक्सप्रेस एन अमाउन्ट, अ नम्बर अर युनिट है। कुनै पनि अमाउन्ट, कुनै पनि मात्राको बारेमा कुरा गर्नु पऱ्यो, कुनै पनि नम्बर, कुनै पनि अमाउन्ट हुनसक्छ, मात्रा अथवा नम्बर अथवा युनिट, कुनै पनि मेजरमेन्टको बारेमा कुरा गर्नु पऱ्यो भने पनि त्यस्तो अवस्थामा तपाईँले अफ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै एउटा इक्जाम्पल हेर्नुहोस्, अल अफ यु आर गुड, तपाईँहरू सबै राम्रो हुनुहुन्छ है, तपाईँहरू सबै राम्रो हुनुहुन्छ। जस्तै उदाहरणको लागि एउटा क्लासमा एउटा टिचर छ, टिचरले आफ्नो स्टुडेन्टलाई भन्नु पऱ्यो है, तपाईँहरू सबै राम्रो हुनुहुन्छ भनेर विद्यार्थीलाई भन्नु पऱ्यो भने अल अफ यु आर गुड, यसले एउटा अमाउन्ट, एउटा मात्रा जनायो। कति भन्दाखेरि अल, सबै है, अल अफ यु आर गुड, तपाईँहरू सबै राम्रो हुनुहुन्छ। अब यसै गरी तपाईँहरूमध्ये केही राम्रो हुनुहुन्छ भन्नु पऱ्यो भने सम अफ यु आर गुड भन्न सक्नुहुन्छ, तपाईँहरूमध्ये केही राम्रो हुनुहुन्छ। अथवा चाहिँ तपाईँहरूमध्ये धेरै राम्रो हुनुहुन्छ, धेरैजना राम्रो हुनुहुन्छ भन्नु पऱ्यो भने मस्ट अफ यु आर गुड अथवा मस्ट अफ यु आर नाइस पनि भन्न सक्नुहुन्छ, तपाईँहरूमध्ये धेरै राम्रो हुनुहुन्छ। यसरी चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अथवा तपाईँहरूमध्ये कोही पनि राम्रो हुनुहुन्न भन्नु पऱ्यो भने नन अफ यु इज गुड भन्न सक्नुहुन्छ। यो तरिकाले तपाईँले अमाउन्ट, नम्बर अथवा युनिटको कुरा गर्दा पनि अफ प्रयोग गर्न सक्नुहुन्छ। अब यो इक्जाम्पलमा यो अफले अल, सबैलाई र यहाँनिर उनीहरू कस्तो छन् त, गुड छन्, राम्रो छन् अथवा नाइस छन्, त्यो दुईटालाई लिङ्क गर्ने काम गर्यो। उनीहरूको जुन रिलेसन देखाउने काम गर्यो अथवा उनीहरूलाई चाहिँ लिङ्क गर्ने काम गर्यो। त्यसरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, वी गट 40 आउट अफ 50, हामीले 50 मध्ये 40 नम्बर पायौँ। टोटल नम्बर कुनै एक्जाम हुनसक्छ, त्यसमा चाहिँ 50 मार्क्सको एक्जाम भयो, 50मा कुनै स्टुडेन्टहरूले दुईजनाले चाहिँ 40 पायो भने त्यतिखेर भन्न सकिन्छ वी गट, हामीले पायौँ। गट भनेको यहाँनिर V2, गेटको V2, जसको अर्थ वी गट भनेको पायौँ है। वी गट 40 आउट अफ 50, हामीले 50 मध्ये 40 नम्बर पायौँ। यसले पनि एउटा अमाउन्ट, एउटा नम्बर अथवा एउटा युनिटको कुरा गर्नु पऱ्यो भने तपाईँले अफ प्रयोग गर्न सक्नुहुन्छ। यो त भयो अफको प्रयोग हुने फोर्थ कन्डिसन। त्यसै गरी फिफ्थ कन्डिसन जहाँ चाहिँ हामीले कुनै पनि इङ्ग्लिस सेन्टेन्स बनाउँदाखेरि अफ प्रयोग गर्न सकिन्छ, त्यो भनेको युज टु सो पोजिसन है। कुनै पनि पोजिसन देखाउनु पऱ्यो, पोजिसन भनेको जस्तै कुनै पनि स्थानको बारेमा कुरा गर्नु पऱ्यो, स्थान देखाउनु पऱ्यो भने पनि त्यस्तो अवस्थामा हामीले अफ प्रयोग गर्न सकिन्छ। जस्तै एउटा इक्जाम्पल हेर्नुहोस्, वी आर स्ट्यान्डिङ इन फ्रन्ट अफ योर अफिस, हामी तपाईँको कार्यालय अगाडि उभिरहेका छौँ। यसले एउटा स्थानको बारेमा कुरा गर्यो, कहाँ, फ्रन्ट अफ योर अफिस, कार्यालय अगाडि है। वी आर स्ट्यान्डिङ, हामी उभिरहेका छौँ, इन फ्रन्ट अफ योर अफिस, तपाईँको कार्यालय अगाडि। यसरी कुनै पनि स्थानको बारेमा कुरा गर्न पनि तपाईँले अफ प्रयोग गर्न सक्नुहुन्छ है। अब यही तरिकाले तपाईँ भन्न सक्नुहुन्छ, म तपाईँलाई गेट बाहिर पर्खिरहेको छु भन्न सक्नुहुन्छ। अथवा म तपाईँलाई तपाईँको घर अगाडि पर्खिरहेको छु भन्नु पऱ्यो भने आई एम वेटिङ यु इन फ्रन्ट अफ योर हाउस भन्न सक्नुहुन्छ है। म तपाईँलाई तपाईँको घर अगाडि पर्खिरहेको छु, आई एम वेटिङ यु इन फ्रन्ट अफ योर हाउस। यो तरिकाले तपाईँलाई आवश्यक पर्ने कुनै पनि सेन्टेन्स चाहिँ यो स्ट्रक्चर अथवा यो तरिकाले अफको प्रयोग गरेर बनाउन सक्नुहुन्छ कुनै पनि स्थान देखाउनको लागि। त्यसै गरी अफको प्रयोग हुने अर्को लास्ट कन्डिसन भनेको टु इन्डिकेट मेड अफ है। कुनै पनि वस्तु केबाट बनेको छ त्यसको बारेमा कुरा गर्न पनि हामीले अफ प्रयोग गर्न सकिन्छ है। कुनै पनि वस्तु केबाट बनेको छ त त्यस्तो कुराहरू भन्नु पऱ्यो भने पनि हामीले अफ प्रयोग गर्न सकिन्छ। जस्तै एउटा इक्जाम्पल हेर्नुहोस् त, दिस टेबल इज मेड अफ वुड, यो टेबल काठबाट बनेको छ। दिस टेबल इज मेड अफ वुड,
है। यो टेबल केबाट बनेको छ त? काठबाट बनेको छ है। यो केबाट बनेको छ भन्ने कुरा गर्नु पर्यो भने तपाईले अफ प्रयोग गर्न सक्नुहुन्छ है। दिस टेबल इज मेड अफ वुड। यो टेबल काठबाट बनेको छ। यहाँनिर यो अफले यहाँनिर यो टेबल र काठको रिलेसन देखायो अथवा टेबल र काठको सम्बन्ध देखायो। यो दुईटालाई चाहिँ जोड्ने काम गर्यो है। अब यही तरिकाले अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। द ज्वेलरी इज मेड अफ गोल्ड है। गहना सुनबाट बनेको छ। द ज्वेलरी इज मेड अफ गोल्ड। गहना सुनबाट बनेको छ। केबाट? सुनबाट। अब यहाँनिर यो गोल्ड र यो जुन ज्वेलरी छ यो दुईटालाई लिङ्क गर्ने काम चाहिँ अफले गरेको छ। यो तरिकाले तपाईले अफलाई चाहिँ विभिन्न अवस्थाहरूमा आफूलाई चाहिएको विभिन्न कन्डिसनहरूमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र तपाईले यहाँनिर के कुरा ध्यान दिनु पर्यो भने कुनै एउटा वस्तुबाट अर्को वस्तु बनाउँदाखेरि त्यसको जुन सब्स्टेन्स हुन्छ, पदार्थ हुन्छ, त्यो टोटल्ली चेन्ज हुन्छ भने त्यस्तो अवस्थामा हामीले फ्रम प्रयोग गर्नुपर्ने हुन्छ है। केबाट बनेको त्यो चेन्ज हुँदैन भने हामीले अफ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै यो इक्जाम्पलमा यो काठबाट टेबल बनाउँदाखेरि जुन यो काठ चाहिँ टेबल बन्दाखेरि चाहिँ यो काठ चाहिँ काठै हुन्छ नि। टेबल बन्दाखेरि अर्को कुनै सब्स्टेन्स अर्को पदार्थमा परिवर्तन त हुँदैन। त्यो कारणले गर्दा यस्तो अवस्थामा अफ प्रयोग गर्न सकिन्छ। तर जस्तो कि हामीले पेपर चाहिँ ट्रिज रुखहरूबाट पेपर बनाउँछ काठहरूबाट भने पेपर इज मेड फ्रम ट्रिज भन्नु पर्यो है। पेपर इज मेड अफ ट्री भन्नुभयो भने त्यो मिस्टेक हुन्छ। पेपर इज मेड फ्रम ट्रिज। पेपरहरू चाहिँ रुखहरूबाट अथवा काठहरूबाट बनेको हुन्छ। किनभने जब एउटा पेपर बनाउने बेला हामीले विभिन्न रुखहरू प्रयोग गर्छ, कुनै पनि पेपर बनाउँदाखेरि विभिन्न काठहरू प्रयोग गर्छ र त्यस्तो अवस्थामा त्यो काठ र बनिसकेको पेपरमा कुनै पनि समानता हुँदैन नि। त्यो कारणले गर्दाखेरि एउटा पदार्थबाट अर्को पदार्थमा टोटल्ली चेन्ज हुन्छ भने फ्रम भनेर प्रयोग गर्नुहोस्। चेन्ज हुँदैन भने त्यसको आकार प्रकार मात्रै चेन्ज हुन्छ भने अफ प्रयोग गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि एउटा गहुँ पिसेर पिठो बनाइयो र भन्नु पर्यो पिठो गहुँबाट बनेको हुन्छ। फ्लोर इज मेड फ्रम व्हिट। पिठो गहुँबाट बनेको हुन्छ। अब यस्तो अवस्थामा त के हुन्छ त? जब त्यो गहुँ पिसिएर पिठो भन्छ त्यतिखेर पिठो बनिसकेपछि त्यो गहुँको त कुनै पनि नाम निशान हुँदैन नि। हो एउटा पदार्थबाट अर्को पदार्थ पुरै टोटल्ली चेन्ज हुन्छ भने त्यस्तो अवस्थामा फ्रम प्रयोग गर्न सक्नुहुन्छ। चेन्ज हुँदैन भने त्यस्तो अवस्थामा अफ प्रयोग गर्न सक्नुहुन्छ। किनभने ज्वेलरी बनाउँदा त जुन यो गहनाहरू बनाउँदा त सुनै हुन्छ नि। सुन अर्को कुनै तत्त्वमा परिवर्तन त हुँदैन। हो यस्तो कुराहरू आयो भने अफ प्रयोग गर्न सक्नुहुन्छ। र यति कुरा बुझ्नुभयो भने मलाई विश्वास छ आजको दिनबाट तपाईले कस्तो कस्तो अवस्थाहरूमा चाहिँ अफको प्रयोग गर्न सकिन्छ भन्ने बारेमा राम्रोसँग बुझ्नुभएको छ। अझै कहीँ कतै केही कन्फ्युज छ अथवा मनमा केही कुरा लागेको छ, केही प्रश्न छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने लाइक गरी साथीभाइहरुमा सेयर गर्न नबिर्सिनु होला। र यो भिडियो हाम्रो यस च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनु होला।